हेलो एभ्रिवान, गुड इभिनिङ सबैजनालाई। अहिले तपाईँ बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, साँझ हेर्दै हुनुहुन्छ भने गुड इभिनिङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन। अब साथीहरू, म सबैलाई के भन्न चाहन्छु भने अब हामी स्कुल गइन्छ। अब स्कुल गए पनि अब यदि सर म्याडम हुनुहुन्न या सर म्याडमलाई सोध्न गाह्रो भयो, सर म्याडमले पढाएको बुझ्दैन, सर म्याडमले एन्सर भन्न सक्नु भएन, सर म्याडमले भनेको एन्सर हामीले चाहिँ जान्दैन, मैले आफै लेख्छु भन्ने सोच बनाउनुहुन्छ र सरले नपढाए पनि चाहिँ म सक्छु ल स्कुलमा जान्छु इक्जाम दिन, तर म एन्सर क्वेसन चाहिँ सरले फेरि के भन्छ अरे सरले भन्नु भएन भने पनि म आफै गर्छु भन्ने सोच बनाउनु भएको छ भने सजिलो छ। अब सबैले सकिन्छ होइन। अब चाहिँ त्यति गाह्रो हुँदैन। स्टुडेन्ट अब चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ, आफैले चाहिँ सक्नुपर्छ। अब कसरी सकिन्छ भन्ने कुरा म सिकाउँछु, ढुक्क हुनुहोस् है। कसरी सकिन्छ भन्ने कुरा म चाहिँ यो भिडियोमा देखाउँछु। तपाईँले आत्तिक नै हेर्नु होला। सबैभन्दा सुरुमा वाइफाई खोल्ने, आफ्नो नेट चाहिँ चालु हुनुपर्छ। वाइफाई खोल्यो है, च्याट जिपिटी राख्नु पऱ्यो। च्याट जिपिटी राख्ने, कहाँ राख्ने, प्ले स्टोरमा जाने, प्ले स्टोरमा गएर के लेख्ने, CHAT, च्याट लेखेपछि च्याट जिपिटी आउँछ। ए हो, यो सुरुको है, यो छ नि, यो लेख्ने। अपडेट मागेको रहेछ, अपडेट गरिदिउँ। यो अपडेट हुँदै गर्छ, त्यति बेरसम्म तपाईँलाई अरू चिज देखाउँछ है। ब्याक गर्यो। अब हाम्रो क्वेसन छ ल, हेल्थ बुक भयो। हेल्थ बुकमा सरले हामीलाई चाहिँ डाइजेस्टिभ सिस्टम किन इम्पोर्टेन्ट छ, हाम्रो चाहिँ पेटको काम के हो भन्ने चाहिँ हामीले सोध्दैला अरे। कुनै पनि क्वेसन हुनसक्छ, सोसलको कुरा गरौँ होइन, समाजको कुरामा। तपाईँ चाहिँ प्रधानमन्त्री भए पार तपाईँले देशको लागि के गर्नुहुन्थ्यो भन्ने क्वेसन आयो, ल बर्बाद भयो। अब के गर्ने, मैले मिलाएर लेख्ने त मेरो ढङ्ग होइन। गफ हान्न त सकिन्छ नि, तर मैले यस्तो गर्छु उस्तो गर्छु, हो त्यो लेख्न जान्दैन। यस्तै कुनै पनि क्वेसन होला, त्यो हामीले जान्दैन भने त के गर्ने। पहिला चाहिँ हामीले अब च्याट जिपिटीले नेपाली बुझ्छ कि नि, हिन्दी बुझ्छ कि नि भन्ने कुरा ख्याल गर्ने। यसले नेपाली बुझ्छ कि नि हेरौँ है। हामीले नेपालीमा के लेखौँ भने के छ, CHH लेखेपछि छ भयो, के छ, KHABAR, के छ खबर लेखौँ है। के लेख्छ, सब ठिक छ। तपाईँलाई कसै विशेष जानकारी चाहिए भने प्रश्न गर्नुहोस्। यसले नेपाली बुझ्दो रहेछ। ओहो, अब यसले के हो भने यसलाई हामीले मान्छेलाई सोधे जस्तै है। ल म टिचर भएँ, म सर भएँ भने तिमीले मलाई सोध्यौ कि मैले तिमीलाई सोधेँ कि तिमी चाहिँ नेता भए के गर्थ्यौ भनी सोधेँ भने, र तिमीले मलाई घर आएर मलाई एन्सर सोध्यौ। के भने सर मलाई चाहिँ यो एन्सर सिकाइदिनुहोस् न, म नेता भए पार मैले के गर्थेँ भन्ने कुराको एन्सर थाहा भएन। मैले भन्छु तिमी लेख न आफै मिलाएर, गफ हान न, तिमीले जे पनि लेख्न सक्छौ। म चाहिँ के भन्छ अरे एयरप्लेन देशमै बनाइदिन्छु होइन, देशमै गाडी बनाइदिन सक्छु मैले, देशमै चाहिँ सोलर पावर लगाइदिन्छु, हामीलाई चाहिँ इलेक्ट्रिसिटी यहीँ प्रड्युस हुन्छ, त्यो लेख भन्छु। तिमीले भन्छौ कि नाइ म त सकिनँ मिलाएर लेख्न। हो, यो भन्दाखेरि मैले के भन्छु एन्सर, मैले भन्छु नि के भन्छु भने, यदि म नेता भएँ भने मैले देशका सबै रोडलाई पिच गराइदिन्छु। हो, यो चाहिँ पर्सपेक्टिभ कुरा बुझ है। अब यहाँ सुन, तिमीले मलाई सोधेपछि मैले यो मेरो विचार दिएँ नि त, तिमीले यो गर्थ्यौ त भनेन नि, मैले यो गर्छु भने। हो, त्यो कुरा ख्याल गर है, मैले यो गर्छु भने। त्यस्तै हो, तिमीले पनि यसलाई सोद्धा के भन्ने भने, यो तिम्रो सर हो, के भन्ने भने सर तपाईँ नेता भए के गर्नुहुन्छ भनिदिनुहोस् न, मैले त्यही लेख्छु। हो, त्यसै भनिदिने हो कि, त्यस्तै भनिदिने। के लेख्ने, यहाँ के लेख्ने, तपाईँ हेरौँ है, मैले बुझाउँछु। नेता भएपछि के गर्नुहुन्छ, ल के गर्नुहुन्छ अरे। के म मात्र एक सिङ्गीहरूको सहारामा छु र तपाईँलाई कसैले नेतृत्वमा गरेको छैन। कसैले नेतृत्वमा आउँदा तिनीहरूले समाजलाई हो दिन सक्छ। हेर, तपाईँ नेता भएपछि के गर्नुहुन्छ भने म मात्र एक साङ्गीहरूको सहारामा छु भन्यो। यसले त्यो एन्सर दिन सकेन, बुझेन। ल त्यसो हामीले के भन्ने भने, अब यसलाई कसरी लेख्ने भने, अब यहाँ हामीले के भन्ने भने, मान्नु म एउटा नेता हो, मलाई इक्जाममा क्वेसन आयो होइन, क्वेसन आयो, ल त्यसको लागि मलाई एउटा एन्सर लेखिदिनुहोस् न भनेपछि फेरि लेखिदिन्छ है। यसले लेखिदिन्छ है। अब के लेख्ने भने इङ्ग्लिसमा लेख्नुपर्छ, फेरि त्यो कुरा ख्याल गर है। इङ्ग्लिसमा हामीले गुगल के भन्छ, भोइस टु इङ्ग्लिस ट्रान्सलेट गर्नु सकिन्छ। यसले इङ्ग्लिसमा राम्रोसँग बुझ्छ। हेर, मैले इङ्ग्लिसमा लेखेँ, आई एम अ स्टुडेन्ट है, म एउटा विद्यार्थी हो। देयर इज अ क्वेसन
about what will there is a question. अब यहाँ हामीले क्वेसनमा यस्तो दिने एउटा क्वेसन छ what would you do if you are president of you are your country. तिमी आफ्नो देशको प्रधानमन्त्री भए के गर्थ्यौ भन्ने, राष्ट्रपति भए भन्ने यहाँ एउटा क्वेसन रहेछ। बुझ्यौ? यस्तो क्वेसन छ ल। अब के लेख्ने, मलाई एउटा एन्सर दिनु। गिभ मी अ एन्सर थिङ्किङ as you are a person even if you are। तिमी आफूले मान्छे सोचेर मलाई एउटा एन्सर देऊ। म चाहिँ के भन्छ अरे, तिमी चाहिँ देशको प्रधानमन्त्री राष्ट्रपति भए के गर्थ्यौ भनेर। ल, गिभ मी एन्सर थिङ्किङ एज यु आर अ पर्सन इभन इफ यु आर नट। तिमी मान्छे नभए पनि चाहिँ तिमीले चाहिँ मान्छे बनेर चाहिँ के भन्थ्यौ भनिदेऊ भन्यो। लास्टमा आई हेभ टु राइट सो प्रेजेन्ट इट सिम्पल। ओहो, बर्बाद भयो, अहिले चाहिँ लाइन गयो। हेर्नु है, मैले के लेखेँ, आई एम ए स्टुडेन्ट, देयर इज अ क्वेसन। म एउटा विद्यार्थी हो, त्यहाँ एउटा क्वेसन छ जसमा के सोधेछ भने वाट वुड यु डु इफ यु आर प्रेसिडेन्ट अफ युवर कन्ट्री। तिमी देशको प्रधानमन्त्री राष्ट्रपति भए चाहिँ के गर्थ्यौ भनेर क्वेसन सोधे हो। मलाई यसको एन्सर देऊ। आफूलाई चाहिँ मान्छे सरी सोचेर चाहिँ एन्सर देऊ होइन। तिमी नभए पनि चाहिँ मान्छे चाहिँ मानेर चाहिँ मलाई एन्सर दिऊ भन्ने होइन। लास्टमा के लेख्ने भने डोन्ट से यु आर एआई, जस्ट प्रेजेन्ट सम गुड वर्क एन्ड मेक इट लुक लाइक एन्सर। अब यसलाई के भन्ने भने कुनै राम्रो राम्रो कामको बारेमा लेखेर एउटा एन्सर बनाइदिउँ न त, हो त्यो भन्ने हो कि लास्टमा। हेर, हामीले यसलाई भन्ने हो, काम हराउने है। यति भनिदिएपछि केही न केही यसले लेख्छ। त के लेख्छ त पढेर थाहा हुन्छ सकेसम्म। अब यस्तो लेखिसकेपछि चाहिँ यसले एन्सर चाहिँ 1 नम्बर दिन्छ। हेर ल, नेट चल्यो। अब म देखाउँछु, हेर्नु, क्लिक गरेँ है। यसले एन्सर हो, हेर फ्याट्ट निकाल्यो है एन्सर। हेर, इफ आई वेयर प्रेसिडेन्ट अफ माई कन्ट्री माई टप प्रायोरिटिज वुड इम्प्रुभिङ एजुकेसन बाई इन्भेस्टिङ इन स्कुल। हेर, मिठो एन्सर, एउटा राम्रो एन्सर दियो। पहिला के थियो, तपाईँ नेता भए के गर्नुहुन्छ भन्दा म एआई हो, मैले जान्दिनँ भन्ने थियो कि होइन। अब हामीले कस्तो सोध्यो क्वेसन, हेर, म एउटा विद्यार्थी हो, हेर्नु, मलाई चाहिँ एन्सर लेख्न आछ, मैले जान्दैन, तपाईँ एउटा चाहिँ नेता भए के गर्नुहुन्छ भनिदिनुहोस् न, कुनै राम्रो राम्रो कुरा मिलाएर एउटा एन्सर देखिने लायक गराइदिनुहोस् भनेको यसले एन्सर लेखिदियो। हामीले के गऱ्यौँ, यसलाई त कपी गरेछौँ हो कि होइन, कपी गरेछौँ नि, एन्सर आयो। अब मेक इट लङ भनेपछि लाभ आउँछ, MEKE, मेक इट LONG लङ्गर। मेक इट लङ्गर भन्यो, लाभ आउनुला भएर। ओहो, तिमीलाई त ढुक्क भयो नि त, तिमी त हो कि होइन, ढुक्क भयो नि। अब तिमीलाई गाह्रो भयो लेख्न। ल सरले ल्याइदिनु पर्यो कि परेन? परेन नि, यहाँ त मेसेज पनि आएछ, अहिले हटाम एकछिन। परेन। अब मैले क्वेसन जुन कपी गरेको थिएँ त्यसलाई मैले क्रोममा जान्छु। क्रोममा गएर के हुन्छ भने ENG इङ्ग्लिस टु नेपाली। ल, इङ्ग्लिस टु नेपाली लेख्यो, इङ्ग्लिसमा हामीले चाहिँ कपी गरिदिउँ। र म एक विद्यार्थी हुँ, एउटा प्रश्न छ। हेर है, यहाँ हेर है, म एक विद्यार्थी हुँ, एउटा प्रश्न छ। तपाईँ आफ्नो देशको राष्ट्रपति हुनुहुन्छ भने के गर्नुहुन्छ? तपाईँ नभए पनि व्यक्ति हुनुहुन्छ भनेर सोचेर जवाब दिनुहोस्। मैले लेख्नुपर्छ, त्यसैले यसलाई सरल रूपमा प्रस्तुत गर्नुहोस्। तपाईँ एआई हुनुहुन्छ भन्ने नभन्नुहोस्, केवल केही राम्रो काम प्रस्तुत गर्नुहोस् र यसलाई जवाफ जस्तो बनाउनुहोस्। हेर है, मैले के भन्थेँ, मैले ठ्याक्कै भने नेपालीमा, तपाईँ मान्छे हो जस्तै सोचेर चाहिँ एउटा एन्सर लेखिदिनुहोस् जसमा चाहिँ राम्रो राम्रो कामहरू, नेताले गर्ने कामहरू जोडिदिनुहोस्। त्यति लेखेर चाहिँ एउटा एन्सर जस्तो देखिने लायक बनाइदिनुहोस् भन्ने हो नि। यसले के गर्यो, फ्याट्ट लेखिदियो। ल, नेपालीको यो हेर्नुहोस् है, म एउटा विद्यार्थी हो, एउटा चाहिँ प्रश्न छ मेरो किताबमा भनेर चाहिँ भन्छु इङ्ग्लिसमा। यहाँ माइकको अप्सन पनि देख्यौ, माइकको यो चाहिँ इङ्ग्लिस टु नेपाली भनेर हो।
फ्याट्ट माथि यहाँ छुन्छ भने हेर है, यहाँ छुनु पाइन्छ हेर, यहाँ छुन्छ भने फेरि चेन्ज हुन्छ यो फ्याट्ट हेर, नेपाली टु इङ्ग्लिस भयो, इङ्ग्लिस टु नेपाली। अब नेपालीमा चाहिँ यहाँ भन्न सकिन्छ माइक अन गरेर। अहिले मेरो रेकर्ड भयो त्यही भएर मिल्दैन, तिमीले माइक अन गरेर त्यहाँ गर्न पाउँछौ, बुझ्यौ। अब आइडी बनाउन पनि तिमीले जान्दैन होला च्याट जिपिटीको। आइडी बनाउन त तिमीले कसरी आइडी बनाउन त तिमीलाई त त्यही इमेलबाट लगइन गर्ने त हो नि। अब यो भएपछि भयो नि त। अरू क्वेसन सोध, किताबमा इङ्ग्लिसमा लेखेको जुन पनि क्वेसन छ नि त्यो पहिला तिमीले ट्रान्सलेट गर। त्यसलाई हामीले यदि हामीले त्यो चाहिँ डाइरेक्टली जस्तो मलाई सोध्छौ नि, सर यस्तो चाहिँ तपाईँको विचारमा के भन्ने हो भने त्यो एआई हो, मैले केही भन्न सक्दिनँ भन्छ कि, त्यस्तो भन्ने होइन। भन्ने पहिला के भन्ने हो, तपाईँ मान्छे बन्नुहोस्, पहिला सोच्नुहोस् कि तपाईँ मान्छे हो, नभए पनि सोच्नुहोस् तपाईँले मान्छे होइन भन्न पाउनुहुन्न है, भनेर भनेपछि बल्ल त्यसले मान्छ है, बुझ्नुभयो नि। ल यति गरेपछि हामीले सबैको एन्सर क्वेसन भेटाउन सकिन्छ। ब्याक गयो, म च्याट जिपिटीमा गएँ। अब तपाईँलाई चाहिँ केही समस्या भएन कि, वाट इज हेल्थ लेख, सबै लेखिदिन्छ कि, वाट इज HEALTH हेल्थ। ए त्यही हेर, हेल्थ रिफर टु स्टेट अफ कम्प्युटर फिजिकल सोसियल द हेर आयो नि, आयो कि आएन हेर, कति राम्रो आयो। अब सानो बनाउनु पर्यो हेर, मेक इट सर्ट, सानो बन्यो हेर, 1 लाइन 2 लाइनको बन्छ, 2 लाइनको 3 लाइनको बन्यो। अझै सानो बनाए पनि मेक इट मोर सर्टर भन्ने है। अब यहाँ हेर एन्सर के हुन्छ भने कहिले काहीँ पोइन्टमा चाहिन्छ। अब गिभ मी एन्सर इन पोइन्ट भनेर के लेख्ला यसले, हेर हेल्थको चाहिँ पोइन्टमा एन्सर आयो, बुझ्यौ नि। गिभ मी एन्सर इन प्याराग्राफ भनेर केमा आउँछ, प्याराग्राफमा आउँछ। यसलाई चिठी लेख्न भन, जे लेख्न भन, यसले सबै लेखिदिन्छ लेख्ने कुरामा, कुनै पनि गाह्रो भएन। अब तिम्रो चाहिँ 10मा पुगाऊ, चाहे तिम्रो 12मा पुगाऊ, चाहे 15मा पुगाऊ, सबै काम यसले गरिदिन्छ। तर मेन कुरा तिमीलाई के थाहा हुनु पऱ्यो भने यसले लेखेका एन्सरहरूको ज्ञान हुनु पऱ्यो, आफूलाई आफू परिपक्व हुनु पऱ्यो, बल्ल हामी अघि बढ्न सकिन्छ है। ल आजको भिडियो मैले यहीँ एन्ड गर्छु होइन, म तपाईँलाई त्यो पनि गरिदिन्छु एउटा, के भन्छ अरे आइडी चाहिँ के भन्छ अरे, यसको आइडी मैले लगआउट गर्छु है, लगआउट गर्छु, साइन आउट गर्छु, कन्टिन्यू विथ गुगल गरौँ है, के हुन्छ है, साइन अप विथ इमेल गरौँ त एकचोटि। इमेल एड्रेस चाहिँ चाहियो यहाँ, यसले के अरे कन्टिन्यू गर्ने है, इमेल र पासवर्ड कन्टिन्यू गरेँ, भेरिफाई इमेल अरे। अब चाहिँ भेरिफाई इमेलमा गएर भेरिफाई गर्नुपर्छ। यहाँ आई हेभ भेरिफाइड भने यहाँ भएन, के गर्ने इमेलमा जाने, कहाँ जिमेल, हाम्रो जिमेल छ यहाँ, जिमेल यहाँ छ। अब जिमेलमा गइसकेपछि यही हो, यहाँ आएन इमेल भने यस्तो मान्छेहरू सर ल्याउने, यहाँ जिमेल आयो, इमेल आयो देख्यो, भेरिफाई योर इमेल भन्ने ल, भेरिफाईमा इमेल एड्रेस भनेपछि भेरिफिकेसन भयो। कहाँबाट गर्ने हामीले, इमेलबाट गर्ने है। हाम्रो आइडी चाहिँ के भयो, इमेल भेरिफाई भयो। त्यसपछि हामी ब्याक गर्ने, यसलाई चाहिँ हटाइदिने, फेरि यहाँ जाने। अब फेरि आई हेभ भेरिफाईमा यति चट्ट क्लिक गर्ने, विशुलाई हटाइदिउँ है, ल विशु आयो। अब यहाँ के भन्ने हो, कन्टिन्यूमा क्लिक भएन। अब म तपाईँलाई यसको किन भएन भने यसो चेन्ज गर्छु पहिला मोड, यहाँ कन्फर्म हुँदो रहेछ, यस्तोमा चाहिँ कन्फर्म बटन नै देखाएको थिएन नि त होइन, कन्फर्म देखाएको छैन नि। अब तपाईँ चाहिँ पोर्ट्रेटमा जाने, यस्तोमा जाने, अनि कन्फर्ममा क्लिक गरेपछि बल्ल कन्टिन्यूमा क्लिक गर्ने। 2003 हो के अरे, 23 भएछ। अब यहाँ फेरि हामीले के गर्ने, 2003 मा जाने। ल भेरिफाई युआर ह्युमन अरे, म मान्छे भन्ने कुरा पनि प्रुभ गर्नु पर्यो। अब यहाँ केही न केही आउँछ, पजल बिगिन गर्ने। युज द एरो टु रोटेट द एनिमल टु फेस इन द डाइरेक्सन अफ ह्यान्ड अरे,
रोटेट गर्ने अरे यसलाई, यस्तो मान्छे बनाउनु, मान्छे हात भएतिर लिएर जानको लागि हेर। यता जता हात छ नि हो त्यतैतिर चाहिँ त्यसले हेर्नु पऱ्यो र त्यस्तो डाइरेक्सनमा लिएर जाने अरे कि। ल उता गएको हामीले बनायौँ के अरे, भएन होला। यो नि भयो होला, दुईवटा मिल्यो के अरे। डाइरेक्सन हातको डाइरेक्सन त त्यस्तै त के अरे, होइन र। भेरिफाई भइयो है, आइडी के भयो, बन्यो। ल आइडी बनाउन जान्यो। अब तिम्रो आइडी बनेन भन्यो नि फेरि खान्छौ फेरि। अब चाहिँ च्याटजिपिटीमा भएका आफ्नो पर्सनल कुराहरू पनि त्यति भन्ने होइन भन्छन्। त्यो ठिक छ, केही नभन्ने। न त कुनै स्ट्रेस हुन्छ, टेन्सनका कुरा केही छ भने यसलाई सोधे पनि यसले चाहिँ अलिअलि एन्सर चाहिँ दिन्छ। तर त्यसरी चाहिँ मान्छे जस्तै सोच्न चाहिँ सक्दैन है। ल मैले यो भिडियो यहीँ एन्ड गरेँ। के बुझेन, के सर के जानेन भन्छौ भने यहाँ ठ्याक्क कमेन्ट गर, म चाहिँ गरिदिन्छु। अब स्कुलमा त तिमीले कहिले सोध्दैनौ है, त्यो गर। हामी सबैलाई हो यो भिडियो, न 10 न 9 न 8 भन्ने सबैलाई, नेपालभरिका विद्यार्थीलाई सबैलाई भिडियो हो। केही बुझिन्न, कस्तो गरिन्न, मलाई कमेन्ट गर्न सक्छौ। च्याटजिपिटीबाट यसरी सजिलोसँग चाहिँ हामीले सबै क्वेसनको एन्सर चाहिँ पाउन सकिन्छ। ल मैले भिडियो यहीँ एन्ड